औलुङ्गा तिम्रो जख्खु फोक्सोको पृथ्वी त हन नाथु धुलोले बेरियो भन्छ। खोका खोका बेर है कटुवा, खोका खोका झार है धुलो, खोका खोका तान है सूर्य। सेवारो है धुलो सेवारो। धुलै धुलोले अन्धेरो भएको हो कि यो संसार? भाइरसै भाइरसले डरलाग्दो भएको हो कि यो संसार? बमै बमले डरलाग्दो भएको हो कि यो संसार? फत्तुरे साइलाले पोहोर चीन सीमाबाट लिएको घडीको टेम्पनी पो ढिलो चल्छ त यहाँ नेपालमा, भारतमा, बङ्गलादेशमा, भुटानमा। बरु आऊ हामी सँगै बसेर धुलोको भकभकी उम्लिने गीतको तौबा तानौँ, अल्लरे साइलाको कथा कथौँ। सेवारो है धुलो सेवारो। नाथे जङ्गे पनि धुलैमा मिल्यो जङ्ग देखाएर, बेलायतीको घमण्ड पनि धुलैमा पिस्यो। कोलोनियलाइजेसनहरू हेर्नुहोस् कसरी पिसिएर गयो। नाथे जङ्गे पनि धुलैमा मिल्यो जङ्ग देखाएर, जङ्गबहादुर राणा आज कहाँ छ नेपालमा। बेलायतीको घमण्ड पनि धुलैमा पिस्यो, मुग्लाने लैला पनि धुलैमा फस्यो। धुलोले आँगैमा बोकेको छ जसबहादुरको पसिनाको टुरो गन्ध। सुन्तलीको आँसुको विधवा रङ्ग, किस्नेको खुनको बलिदानी सुस्केरा र माई मिलाको पिरतीमै झझलको सेवारो है धुलो सेवारो। गाउँ खाने कथा हाले पनि, महाकाव्य सिलोक हाले पनि, यो जिन्दगानी धुलो, केवल धुलो, अरू के? सेवारो है धुलो सेवारो। बरु आऊ हामी सँगै बसेर धुलोको भकभकी उम्लिने गीत कथौँ, कथा कथौँ, कविता कथौँ, जिन्दगी कथौँ। सेवारो है धुलो सेवारो। हाउलुङ्गा तिम्रो जख्खु पृथ्वीको फोक्सो त हन नाथु धुलोले बेरियो भन्छ। खोका खोका बेर है कटुवा, खोका खोका झार है धुलो। सेवारो है धुलो सेवारो। यो मेरो पहिलो कविता। यो अर्को कविता छ हङ्ग्रायोले निलेको पाङ्ग्रा। म यहाँ स्क्रिनपट्टि पढेकोले म उकालो फर्किन्छु होला, प्लिज बियर विथ मी। सरकारी किताबको पन्ना पल्टाउँदै स्कुले नातिले भनेको थियो, बाजे थापा सरको ग्लोब जस्तै छ अरे नि संसार त। थाम डाँडातिर एक बेर निहालेपछि त्यसलाई मैले भनिदिएँ, खासमा यो संसार हङ्ग्रायोले निलेको पाङ्ग्रा भन्दा सानो पनि छैन, ठुलो पनि छैन। जब नातिले पत्याएन मैले त्यसलाई टुकुल टुकुल डोराएर हङ्ग्रायो देखाउन लगेको हुँ। नामसुगु खोला, नम्बुङ खोला, जोरसास खोला, काली खोला, लाबरबोटेको हरियो पाखा। नातिलाई भनेको हुँ, माथिको त्यो आलडाँडादेखि माथि कुनै मान्छेको दुःख छैन, तलको त्यो लाप्चे गाउँको चौरदेखि तल कुनै मान्छेको सुख छैन। कुइबिलाकमा भेटेको हात्तीको पाइलामा नापेको छौँ हामीले हाम्रो देशको साङ्गुरो मानचित्र। बुल्माको जङ्गलमा हराएको च्याङ्बाको सातो, तिनधुरेको छेत्रिनीको भट्टी पसलमा फर्काएको छौँ। कर्मठे दमै दाईको सनैमा भरेका हौँ हाम्रो जिन्दगीको सबैभन्दा मिठो धुनको तातो सास। 6 माइलको लोहारे सन्तेको पौरखी हातले बनाएको छ हङ्ग्रायो बस्ने कट्टुसको रुख गिर्ने आरा। याद राखेस्, तँलाई जति चाहिन्छ त्यति लेलास, पछिलाई ढितो राख्न बरु त्यो भन्दा कम्ती लेलास। नाति भूगोल पढाउने तेरो थापा सरले पनि नभनेको एउटा कुरा सुनिराख, खाँचो भन्दा बेसी लिएकाहरूले नै यो संसारलाई हङ्ग्रायोले पाङ्ग्रा निलेको झैँ निलेका छन्। त निल्ने नहुनु, निल्नेहरूलाई उगेल नलगाउने हुनु नाति। भोलि अथवा पर्सि अथवा निकोर्सीको जुगभरिमा तेरो काम ठुलो छ नाति। त्यो हङ्ग्रायोको लामो लोभी चुच्चोबाट तैँले यो संसारको पाङ्ग्रा फुत्काएको दिन मात्र भूगोल पढाउने सरको संसार ठिक्क पृथ्वी जस्तै पृथ्वी हुन्छ नाति। नातिलाई यति कुरा फलाकेर म ढुक्कको छिप्पु तोङ्बा तान्दैछु अहिले हरियो आशाको खिलिलो फिप्सिनले। कविताको शीर्षक सोही सोहीलाई। हे साइला, यो अजम्बरी सूर्य च्याब्जुको पालोदेखि झुल्केको छ तेरो भिरमा, डुबेको छ मेरो भिरमा। यो सूर्य साक्षी छ मेरो खेतमा फलेको मकैको जुङ्गामा तेरो जुङ्गाको रङ चढेको छ। तेरो सेतो फेटा मेरो सेतो फेटामा यही दुम्सीको प्वाख छ।
जसलाई बाघगौडाको भिरमा हाम्रो पुर्खाले ढालेका हुन्। यही सूर्य साक्षी छ, तेरो छातीको खुनमा मेरो छातीको गर्मी घोलिएको छ, डुलेकै छौँ यही एउटै पृथ्वीमाथि, बाँकी बाँकी हावाको सन्तानको पाखुरा, माटोको सन्तानको हत्केला। सोही सोइला हो सोही सोइला, सोही सोइला हो सोही सोइला, सोही ढोले सोही अर्को ढोले खोइ, सोही ढोले सोही अर्को ढोले खोइ। एकैसाथ काली खोलाको भस्मे सोत्तर पारेर खेतको गरा बनायौँ। गरै गरा गरै गरा गरै गरा, हलो चलायौँ, कोदालो चलायौँ, फसल हाल्यौँ, फसल काट्यौँ, फसल खायौँ, प्रकृतिको गुण गायौँ। आज त्यही प्रकृतिको घोडा चढेको मेसिनको पो हुर्र हुर्र, आज त्यही प्रकृतिको घोडा चढेको रोबोटको पो हुर्र हुर्र। आज आएर यो सहरी कलपुर्जाले भरेको संसारमा पो मनुष्यको अनुहारै हरायो। आइडेन्टिटी क्राइसिस। नामै बिलायो पाइलै पाइला, सोही सोइला हो सोही सोइला, सोही सोइला हो सोही सोइला, सोही ढोले सोही, सोही ढोले सोही अर्को ढोले खोइ। हे मङ्गले माइला, हे मङ्गले माइला, धरतीको पहिलो फुलमा बसेको हो हाम्रो हंस। त्यही फुल चुड्दैछ यो बजारले। हेरिराख, देखिराख, यो बजारलाई चिनिराख। धरतीको स्तनबाटै पलाएको पानीमा बसेको थियो हाम्रो काँचो पृथ्वी, त्यही पानी थुत्दैछ यो सहरले। धरतीको निधारबाटै फैलिएको जङ्गलमा हुर्केको हो हाम्रो गाउँ खाने कथा, त्यही गाउँ खाने कथा खाँदैछ यो सभ्यताले। हे मङ्गले माइला, खोसिएको हाम्रो कथा कसले फर्काइ ल्याइदेला। सोही सोइला हो सोही सोइला, सोही सोइला हो सोही सोइला, सोही ढोले सोही, सोही ढोले सोही अर्को ढोले खोइ। उहिले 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 ताकि आकाशतिर कि झोडीतिर तेर्सिन्थ्यो बाँसको धनु। अहिले पनि यो धनु हुकुमकै सच्चा छ। अहिले पनि यो धनु हुकुमकै सच्चा छ। मनुष्यलाई हान्ने हो कि शिकारलाई हान्ने हो बाण? मनुष्यलाई हान्ने हो कि शिकारलाई हान्ने हो बाण? वचनकै पक्का छ अचेल, किन बौलायो त्यही धनुबाण? लुभन लुभन भन काइला, सोही सोइला हो सोही सोइला, सोही सोइला हो सोही सोइला, सोही ढोले सोही, सोही ढोले सोही अर्को ढोले खोइ, सोही ढोले सोही अर्को ढोले खोइ। यो कविता यति नै छ। अब म अर्को कवितामा जान्छु। म आज तपाईहरुलाई एक किसिमको यस्तै कविताहरू सुनाउँछु। मैले त्यस्तै प्लान गरेको छु। प्रकृतिको कविताहरू छ, गाउँको कविताहरू छ, मनुष्यको कविताहरू छ। म तिम्रो इतिहास जतिकै बुढो यो कालीभिरको चुच्चे ढुङ्गा बोल्दैछु। म तिम्रो इतिहास जतिकै बुढो यो कालीभिरको चुच्चे ढुङ्गा बोल्दैछु। सुन, यो तिमीले भाग्नै नसक्ने पुराणको कुरा होइन। सुन, यो तिमीले भाग्नै नसक्ने परमपुरुष रामको कुरा होइन। सुन, तिमीले भन्नै नसक्ने कुनै अल्लाहको कुरा होइन। यो तिमीले जित्नै नसक्ने कुनै महाभारतको लडाईँको कुरा होइन। यो तिमीले भोग्नै नसक्ने जिजसको स्वर्गको कुराधरी होइन। यो तिमीले खुसी पार्नै नसक्ने भगवानको कुरा समेत होइन। यो तिमीले दुखी पार्नै नसक्ने महाजनको कुरा पनि होइन। यो केवल गुफा र तिर्खाको कुरा हो। सुन, म तिम्रो इतिहास जतिकै बुढो यो कालीभिरको चुच्चे ढुङ्गा बोल्दैछु। हो, यो तिम्रै कुरा हो, आज तिमीले सुन्नै पर्छ। सुन, म तिम्रो इतिहास जतिकै बुढो यो कालीभिरको चुच्चे ढुङ्गा बोल्दैछु। यो कुरा छिचोल न, एकपल्ट फेरि तिमीले आदिमको बोली यो ढुँडी परेको स्मृतिमा बौराउनु पर्ने हुन्छ। आदिम अर्थात् आदिम भनेको तिमी आदिम हुनु हो। आदिम भनेको तिमी फेरि एकचोटि तिमी नै हुनु हो। आदिम भनेको तिमी आदिम हुनु हो। आदिम भनेको तिमी फेरि एकचोटि तिमी नै हुनु हो। त्यहाँ जहाँ कुनै जात, जाति, धर्म, रङ्ग, गोष्ठी, परिवार, वर्ण, वर्ग थिएन। हो, जहाँ ज्ञान र भोग साथ साथ हिँड्छन्, जहाँ ज्ञान र भोग साथ साथ हिँड्छन्, जहाँ तीर र गीत एक साथ बस्छन्, जहाँ ज्ञान र भोग साथ साथ हिँड्छन्, जहाँ तीर र गीत एक साथ बस्छन्, जहाँ काम र आराम एकै साथ सुत्छन्, जहाँ जीवन र मृत्यु एकै साथ डुल्छन्। हो, यो त्यहीको कुरा हो। यो आदिमको कुरा हो। यो तिम्रो जराको कुरा हो। लु त, एकचोटि खुट्टा उचालेर हेर, तिमी लड्नै लाग्यौ। अब बेला भो उठेर हिँड्ने।
अब बेला भयो उठेर हिँड्ने। यो मेरो अर्को कविता थियो। अब त्यस्तै अर्को कविता सुन्नुहोस्। आज एकदम मोनोटोनस पनि हुन्छ होला तपाईँहरूलाई। मेरो यो यस्तै स्पेशल विशेषाङ्क हो। यो कविता छ अर्को, लोकगीतको ओठमा। अलिकति यो लोक आज फोक स्पेशल राखेँ क्या मैले है तपाईँहरूसँग। ताङ धिन ताङ ताङ धिन ताङ धिन ताङ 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 धिन ताङ धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ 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 धिन ताङ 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 धिन ताङ धिन ताङ धिन ताङ ताङ। जस्तो कि यो नै इतिहासको आखिरी भक्कानो थियो। जस्तो कि यो नै इतिहासको आखिरी भक्कानो थियो। जस्तो कि यो नै लडाईँको आखिरी छिनोफानो थियो। धिनताङ ताङ धिनताङ, जस्तो कि यहीँसम्म थियो साँझको सिमाना। हिउँदको तारमा लहरै बसेका चरा झैं उभिएका छन् सीमान्त मान्छेहरू लोकगीतको ओठमा लस्करै। सोधिरहन्छ गीत जानवर शिकारी मान्छेले अचेल कसको शिकार खेल्न थालेको हो, अचेल कसको शिकार खेल्न छाडेको हो। मुटु चिर्ने भाकामा कसले धुनको धनु छोडेको हो यो। धिनताङ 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 ताङ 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 धिनताङ। यतिखेर मस्त पाकेका लयहरूबाट लोकगीतका काँचो शब्दहरू फुत्त फुत्त टाउको झिकेर निश्चल आदि आँखाले पिलिक पिलिक हेर्दैछन् कुनी कस्तो गरी। जङ्गली अनुहारहरू खापै खाप खप्टिएका छन् लोकगीतको मट्याइलो शरीरमा। धिनताङ ताङ धिनताङ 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 ताङ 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 ताङ। लोकगीतको उत्तापले झिझेट लाग्दो जिउनुको तलतल मेट्ने गरी एक धर्का आगो बालेको त छ यो उच्चाट लाग्दो रातको जिउमा। मान्छेको पसिना, जादुको सास र प्रकृतिको रङले हुर्किएको लोकगीतमा बिस्तार पस्दै थियो गुल्चे अर्थनीतिले थलिएको भान्सा कोठाको निभेको चुलाको धुवाँ। बेरोजगार युवतीको सपनाको पहिरो पाखाको ढुङ्गा, बाध्यताको फुला परेको स्वाभिमानी किसानको आँखा, नस्ल भेदको महामारीले रोगिएको देशको घाउको पीप। ताङ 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 धिनताङ ताङ धिनताङ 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 ताङ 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 धिनताङ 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 ताङ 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 धिनताङ धिनताङ धिनताङ। लोक नर्तकीको माथमा हिमालको फूल छ। लोक नर्तकीको माथमा हिमालको फूल छ, ढाडमा पहाडको काँड छ। लोक नर्तकीको माथमा हिमालको फूल छ, ढाडमा पहाडको काँड छ। धनु छ, कम्मरमा छ भिरिएको डल्लै पृथ्वी। लोक नर्तकीको माथमा हिमालको फूल छ, ढाडमा पहाडको काँड छ। धनु छ, कम्मरमा भिरिएको छ डल्लै पृथ्वी। लोक नर्तकीहरूको बस्तीमा गोलबद्ध नाच हेर्न आएको छ अनुहार हराएको रोबोटहरू। लोक नर्तकीको बस्तीमा गोलबद्ध नाच हेर्न आएको छ अनुहार हराएको रोबोटहरू टुरिस्टको भेष धरेर। लोक नर्तकीको लाखौं अरबौं सन्तान त्यो रोबोट। लोक नर्तकीको लाखौं अरबौं सन्तान त्यो रोबोट लोक नर्तकीलाई तान्छ, लुच्छ र चुस्छ। मान्छेको पहिलो हतियार हात थियो, हात। मान्छेको पहिलो हतियार हात थियो। त्यही हातले जंगलको छातीमा छुरी हानिरहेका छन् रोबोटहरू। लासको उपत्यकामा मान्छेको किनबेचको पोस्टर टाँस्दै थिए रोबोटहरू। ताङ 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 धिनताङ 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 ताङ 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 धिनताङ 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 धिनताङ। यो वाकी चल्ने रात,
यो वाक वाकी चल्ने रात पारी गाउँबाट हावाको काँध चढेर आइपुगेका सरल रैखिक धुनहरू बाङ्गिएर हजार हजार वृत्त भई चारै दिशाबाट घेर्छन् र निगाइरहेको बेकममा चेतनालाई घिसार्दै घरबाट बाहिर निकाल्छन्। लोकगीतका लयहरू शब्दहरू उप्किएर झर्छन् पक पकी। धिन्ताङ धिन्ताङ ताङ ताङ धिन्ताङ। बिस्तार देखिन थालिएका छन् बुढा बाबाहरू, बिस्तार देखिन थालिएका छन् बुढाबाहरू, बुढी आमाहरू, आदिम युवक युवती, आदिम नानीहरू आफ्नो माटोमा फर्किनु पाउनुको खुसीमा चित्कार गर्दैछन्। त्यो चित्कारको आवाज आउँदा आउँदै बजारको भित्ताहरूमा ठोकिन्छ। भाषाको आविष्कार गर्न बाँकी नै थियो जस्तो जस्तो त्यो बेला, भाषाको आविष्कार गर्नु बाँकी नै थियो जस्तो त्यो बेला, आगो बाल्नु चक्का बनाउनु बाँकी नै थियो जस्तो त्यो बेला। उनीहरूको सङ्केतले के भन्छ के, जस्तो कि उनीहरू भन्दैछन्, जस्तो कि उनीहरू भन्दैछन् अहिलेसम्म गीत थियौँ, अहिलेसम्म गीत थियौँ र अब हामी फर्किन्छौँ प्रकृतिमा। धिन्ताङ ताङ धिन्ताङ ताङ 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 धिङताङ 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 ताङ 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 ताङ। पौरखको भुँडीबाट जन्मेको लोकगीत, पौरखको भुँडीबाट जन्मेको लोकगीत थिचिरहेको छ रुख र रोबोटको लडाइँमा। पौरखको भुँडीबाट जन्मिएको लोकगीत थिचिरहेको छ रुख र रोबोटको लडाइँमा। लोकगीतको थरथर थरथर काँपिरहेको ओठमा लस्करै उभिने सीमान्त मान्छेहरूले पृथ्वीको घाउको प्लाकार्ड बोकेका छन्। धराप छ, धराप छ इतिहासको हार र सभ्यताको जितको बीचबाट गएको बाजारु बाटो। धराप छ इतिहासको हार र सभ्यताको जितको बीचबाट गएको बजारु बाटो। त्यही बाटो हिँडेर आइपुगेको रोबोटले त्यही एकान्त पृथ्वीलाई भुँडी बोकाएको छ यो एकान्त युगले। एकान्त पृथ्वीलाई भुँडी बोकाएको छ यो एकान्त युगले। पृथ्वीले बिटिटी जन्माउन लागेको छ हाम्रो एकरूपी प्रोटोटाइपहरू। एकान्त पृथ्वीलाई भुँडी बोकाएको छ यो एकान्त युगले। हामी बाँचेर फेरि मारिनेछौँ, हामी बाँचेर फेरि मारिनेछौँ, मारिएर फेरि बौराइनेछौँ आफैद्वारा। हामी मारिनेछौँ आफैद्वारा, हामी बौराइनेछौँ, हामी मारिनेछौँ, हामी बौराइनेछौँ, हामी मर्नेछौँ, हामी जिम्लिनेछौँ, हामी जिम्लिनेछौँ, हामी मर्नेछौँ, हामी मर्नेछौँ, हामी बाँच्नेछौँ। व्यावहारिक डेमोक्रेसीको सुन्दर नमुना। हामी मर्ने छैनौँ, हामी बाँच्ने पनि छैनौँ, अर्थात् हामी केवल हुनेछौँ। एउटै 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 हुनेछ हाम्रो रूप, रङ, ढाँचा, चेतना सबै थोक स्टेरियोटाइप ठानी हाम्रो एक एक सासमा कसम गनाउनेछ। स्यालेमेन्डरको डिएनए रोपेर ल्याबमा फल्नेछौँ हामी अब। स्यालेमेन्डरको डिएनए रोपेर ल्याबमा फल्नेछौँ हामी अब। र त्यो हेर्न लायक प्रडक्सन हुनेछ जुन दिन अटोमेटिक कारखानाको एसेम्ब्ली लाइनबाट एक एक गर्दै हामी झर्नेछौँ फुत्रुक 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 फुत्रुक। र झर्ने साथ घिर्लिङले उठाएर लानेछ टप्प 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 लैजानेछ प्याकेजिङ र बारकोड प्रिन्टिङ कम्पार्टमेन्ट र ठिङ्ग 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 उभिनेछौँ हिँड्नलाई उड्नलाई भिड्नलाई तयार। एक एक कम्प्लिट डिजिटल ह्युमन प्याकेज। हामी हाम्रा आमाबा हुने छैनन् किनभने हामी हाम्रै नानी। हाम्रा आमाबा हुने छैनन् किनभने हामी हाम्रै नानी। हामी डिजिटल नानी, हामी डिजिटल प्रोडक्सन, हामी डिजिटल रिप्रोडक्सन। हामी नै हाम्रा आमाबा, नानी, कुटुम्ब, साथी, सन्तान, शाखा, सन्तान। हामी नै हामी। न्वारन पनि त हुनेछ हाम्रो।
न्वारन पनि त हुनेछ हाम्रो, जब हाम्रो नाम राखिनेछ 09P@00821 वा I2016*7EE1004 अथवा यस्तै केही 29D#R9075 यस्तै केही, यो हुनेछ हाम्रो नाम। जहाँ कविता संगीत र प्रेमको प्रोग्रामिङ हुनेछ, जहाँ कविता संगीत र प्रेमको प्रोग्रामिङ हुनेछ, जसले फिल गर्न चाहन्छ उसले फिलिङको बारकोड सोच्नु पर्नेछ र त्यो कोड जोडिने चाहिँ कुनै सिन्थेटिक नसासँग कोडले गराएको फिलिङको ग्राफले तोक्नेछ। एक थोपा आँसुले कति युनिट मायाको साटासाट भइसकेको छ, एक ओठ चुम्बनमा कति युनिट धोकाको घात भइसकेको छ। कोडले गराएको फिलिङको ग्राफले नै तोक्नेछ तिमीले प्रेम गर्दैछौ अथवा घृणा। दोजिया पृथ्वीको चाउरी योनी फ्वाकमा अब घुस्रिनेछ एउटा भर्चुअल इतिहास। दोजिया पृथ्वीको चाउरी योनी फ्वाकबाट अब घुस्रिनेछ एउटा भर्चुअल इतिहास। बी रेडी इन अ न्यू वर्ल्ड। वेलकम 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 माय सन। Welcome, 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 my son. Welcome, welcome, my son. Welcome, welcome to machine. Welcome, my son. Welcome to machine. दोजिया पृथ्वीको चाउरी योनी फ्वाकबाट अब घुस्रिनेछ एउटा भर्चुअल इतिहास। वेलकम माई सन, वेलकम टु मसिन। यो गीत गुन्जिनेछ तपाईँको ब्याकग्राउन्डमा, तपाईँको डिजिटल इयरफोनमा, जहाँ हरियो मासिएको खैरो पृथ्वी केवल एउटा डिजिटल ग्रह हुनेछ। अघिदेखि आइरहेको यो सिग्नलको डेटा एनालिसिसले देखाए अनुसार यो एउटा 4D कविताको सिग्नल हो। 4D कविताको सिग्नल हो। अघिदेखि आइरहेको यो सिग्नलको डेटा एनालिसिसले देखाए अनुसार एउटा 4D कविताको सिग्नल हो। हे प्रोटोटाइप मानवहरू आउनुहोस्, स्क्यान गरौँ, कन्ज्युम गरौँ र इरेज गरौँ। आउनुहोस्, स्क्यान गरौँ, कन्ज्युम गरौँ र इरेज गरौँ यो सिमुलेटेड 4D कवितालाई। थ्याङ्क यू। अलिकति मैले कोसिस गरेको छु तपाईँलाई नौलो स्वाद दिउँ आज भनेर है। 22औं शताब्दीको मन्त्र। सिलिकन सोल्टिनीको चुल्ठोमा डिजिटल फुल उनेर, सिलिकन सोल्टिनीको चुल्ठोमा डिजिटल फुल उनेर भर्चुअल चुम्बन गरिरहेको छ सिलिकन सोल्टी। सिलिकन सोल्टिनीको चुल्ठोमा डिजिटल फुल उनेर भर्चुअल चुम्बन गरिरहेको छ सिलिकन सोल्टी। ठिक्क यतिखेर जब रुखपातको प्लान्चेट वार्तामा छन् रोबो मानवहरू। अब हामी मनुवा शब्दहरूको मलामी जान्छौँ। अब हामी मनुवा शब्दहरूको मलामी जान्छौँ र रबरको मेटालिक मुटुमा संवेदनाको फिप्सिन गाडेर चुस्छौँ डेटै डेटाको जाँड। अब हामी मनुवा शब्दहरूको मलामी जान्छौँ र रबरको मेटालिक मुटुमा संवेदनाको फिप्सिन गाडेर चुस्छौँ डेटै डेटाहरूको जाँड। कान होइन, कान होइन,
सेन्सरले सुनिरहेको हुनेछौँ। रोबोटको आज्ञा सुन्ने दिन आयो हजुर। आँखा होइन क्यामेराले हेरिरहेको हुनेछौँ। आँखा होइन क्यामेराले हेरिरहेको हुनेछौँ। रुखको रगत चाट्ने दिन आयो हजुर। गिदी होइन कम्प्युटरले सोचिरहेको हुनेछौँ। आफ्नै मासु लुच्ने दिन आयो हजुर। तेल सिद्धिएपछि हावाको इन्धन चलाऊ। तेल सिद्धिएपछि हावाको इन्धन चलाऊ र अबोला माइलखुट्टीमा फेरौँ आफूलाई। बारुद सिद्धिएपछि ढुङ्गाले युद्ध लडौँ। बारुद सिद्धिएपछि ढुङ्गाले युद्ध लडौँ र निकममा बुख्याचामा फेरौँ आफूलाई। पानी सिद्धिएपछि बालुवा खाऊँ र जिउँदो मम्मीमा फेरौँ आफूलाई। 10:35 बिहान 10:35 बिहान 8 अक्टोबर सन् 3016 अर्को शताब्दीको कुरा। 10:35 बिहान 8 अक्टोबर सन् 3016 यता मरुभूमि उता मरुभूमि माथि मरुभूमि तल मरुभूमि चारैतिर हिउँले ढाकिएको चट्टानहरू, कतै बिल्डिङ कतै रकेट कतै जेट विमान कतै पनडुब्बी भग्नावशेषहरूमा भुक्क उठेको एउटा थुप्रो टक्क अडेको छ पातहीन रुखको फेदमा अजनबी यान। पुड्के इटीले निधारबाट निलो रे फ्याँकिरहेको छ। बुझ्ने कोसिस गरिरहेको छ मानव जीवाश्मको खप्पर करङ नलिहाडको आर्किटेक्चर। कंकालको अम्लीबीज चेप्टिएको छ। कंकालको अम्लीबीज चेप्टिएको छ। अक्षर मेटिएको प्रेमपत्रको एउटा चिप। हे इटी, के तिमी पढ्न सक्छौ त्यो प्रेमपत्र? थ्याङ्क यू। हलो भन्ने कविता छ, किसानले युज गर्ने हलो। माटोको ओठ ओठमा दिनभरि चुम्मा खाएपछि बेसरी थाकेको छ। माटोको ओठ ओठमा दिनभरि चुम्मा खाएपछि बेसरी थाकेको छ। सुस्तरी बिसाउने छ हत्तु भएको किसानको काँधमा। सुस्तरी बिसाउने छ हत्तु भएको किसानको काँधमा। किसानको पसिनाले नुहाएर आएपछि ऊ। माटोको कान कानमा हर दिन सुसेलिरहन्छ कथाहरू। माटोको कान कानमा हर दिन सुसेलिरहन्छ कथाहरू। आगोको हत्केला हावाको च्याप्नु र मनको आँखी भाउबाट कसरी खसेका थिए धुनहरू, शब्दहरू, धर्काहरू, जादुहरू। अन्ध्यारो जङ्गलबाट निस्केर ज्ञान पहिलोचोटि कसरी हिँडेको हो लमक लमक लमक। लह लह अन्नको आभूषण पहिरेर पहिलोचोटि कसरी सास फेरेको हो खेतले। जुन दिन निस्केको थियो मान्छे ओढारबाट हो त्यही दिन समातेको थियो मान्छेले हलो। किसानको हातको ठेलामा हलोको नचिनिने अनुहारको नदेखिने छाप परेको थियो। हलोले त्यस दिनदेखि ज्योति दिएको हो धरतीको ढुङ्गे छाती, हिसाबको किरिङ मिरिङ अङ्क, बस्तीको लाटा लाटा अक्षरहरू। ज्योति दिएको हो मान्छेको आलो काँचो दिमागहरू। त्यसपछि नै त हो मान्छेले सोच्ने भएको। मान्छे भएको। मान्छेले पहिलोचोटि सोचेको थियो कति मिठो छ भोक, कति सुन्दर छ तिर्खा। कति मिठो छ भोक, कति सुन्दर छ तिर्खा, कति स्वार्थी छ सेक्स, कति हिंस्रक छ लाइफ। असारले गाउनु अघि नै पागल पानीको गीत गोरुहरूको तालमा नाच्दै हलोले खेतलाई आकार दिन्छ। असारले गाउन अघि नै पागल पानीको गीत गोरुहरूको तालमा नाच्दै हलोले खेतलाई आकार दिन्छ, विचार दिन्छ, गर्भाधानको बाटो दिन्छ। नफुटेको माटोको ढेलाले कहिले सोध्यो, न त फुटेको माटोको ढेलाले कहिले सोध्यो, न त नारिने गुरुले ध्यानले सुन्यो, न त जोत्ने किसानले नै जान्न सक्यो खासमा हलोको विचार चाहिँ के छ। थ्याङ्क यू। तपाईहरुलाई यो लास्ट एउटा यो कविता सुनाइदिन्छु। मेरो कविताहरु त्यस्तै छ है। कविताको शीर्षक हिप हप रात। विस्मृतिको खुल्ला सडकको किनारै किनार यादहरूको लासै लास।
विस्मृतिको खुल्ला सडकको किनारे किनारे यादहरूको लासे लास मानव भर्खरै कुनै विभत्स महायुद्ध सकिएको अवस्था। तिम्रो गिदीले उज्यालोको एउटा नाजायज बच्चा ब्याएको थियो। तिम्रो गिदीले उज्यालोको एउटा नाजायज बच्चा ब्याएको थियो त्यही सडकको एउटा गुमनाम गोलाइमा। ठिक यतिखेर सबथोक सामान्य छ। ठिक यतिखेर सबथोक सामान्य छ। इतिहासको घटनाहरूको खिर्की दैलो ड्यामडुम बन्द छ। चेपचापबाट छिरेर टाँड टेबल र चौकीहरूभरि छपक छपक बसिसकेको छ उपनिवेशक झैँ यो रात, हिपहप रात। देशभक्तिको दुहाई दिँदै नकोतरिएको कुमारी सपना घोल्न लगाइएको छ बजारको रङ्गीन ड्रिङ्क्स भित्र। बजार हल्लिएको छ हल्लाले एउटा क्यान किन्नु अर्को फ्री, एउटा क्यान किन्नु अर्को फ्री। त्यो ड्रिङ्क तिम्रो छोरीको च्याङ्ले जामा हो। त्यो ड्रिङ्क तिम्रो छोरीको च्याङ्ले जामा हो, तिम्रो फिलफिले रासिन कार्ड हो, तिम्रो खुइलिएको हम्मर हो, तिम्रो छेड परेको गुम हो, तिम्रो टर्रो छ्याङ हो। त्यो ड्रिङ्क तिम्रो लासको बाँस हो। ए रामसाइला सुन्दैछौ? र यतिखेर अनुहारको सहरमा अनुहार खोज्दै टेबलको दुईपट्टि कुर्सी तानेर बसेका छौँ तपाईँ र म र तपाईँहरू र महरू। यो कुनामा कुनै अनुहार छैन, केवल केही तिर्खा जस्तै नीला नीला ओठहरू छन्। अनुपस्थितिको भुसुनाले चिर्र चिल्छ। हन को अनुपस्थित छ? के तिमी अनुपस्थित छौ या म अनुपस्थित छु? होइन, तिमी त छौ, म पनि छु। छ अनुपस्थित को? यो हिपहप रातले गिज्याउँदै तिमी र मलाई हेर्छ। लिलीपुट झैँ मेरा आफन्तहरू तर्साउन आइपुग्छन् मेरो सपनामा, मेरै काटिएको रगतसरी टाउको झुन्ड्याएर हात हातमा। लिलीपुट झैँ मेरा आफन्तहरू तर्साउन आइपुग्छन् मेरो सपनामा, मेरै काटिएको रगतसरी टाउको झुन्ड्याएर हात हातमा। पृथ्वीका धमनी शिराहरूमा हुलुलु कुद्न थाल्छ हरियो रगत। जब बालुवा घुसेका दलित आँखाहरू केही हेर्न खोजिरहेका छन्, जब मृग तृष्णाहरूको मेलामा एकपछि अर्को नाङ्गो शताब्दी नयाँ चप्ली किन्न आउँछ र जान्छ छोडिराखेर एक पोका कुण्ठाको सास। सोध्नुहुन्न भिँचसरी नीला ओठ थरथर कामेका छन् अहिलेसम्म नसोधिएको जाति के कुरा सोध्नुहुन्न त्यो धरहराको उमेर, सोध्नुहुन्न आमाको स्तनको ओजन, सोध्नुहुन्न मन्दिरको घन्टीको दाम, सोध्नुहुन्न बहिनीको रजस्वला दिन, सोध्नुहुन्न भोकोलाई भातको स्वाद, सोध्नुहुन्न अचानोलाई खुकुरीको पीर, सोध्नुहुन्न सिमानाले घचेटुनुको पीडा, सोध्नुहुन्न आवारा हावालाई घरको ठेगाना, सोध्नुहुन्न महलको सबैभन्दा भित्री कोठामा अहिले के चल्दैछ। लोक नर्तकीको निश्चल अनुहारमा बन्न लागेको एउटा खगोल छ। लोक नर्तकीको निश्चल अनुहारमा बन्न लागेको एउटा खगोल छ। दुखान्त नाटक हेरेपछि विध्वंस जस्तै समलैङ्गिक साथीलाई अङ्गालो हालेर घर फर्किन्छ सपिङ मलको सेल्स बोय। दुखान्त नाटक हेरेपछि विध्वंस जस्तै समलैङ्गिक साथीलाई अङ्गालो हालेर घर फर्किन्छ सपिङ मलको सेल्स बोय। निकै राति ऊ हिपहप रातसँग हिपहप डान्स गर्दै फर्किन्छ। नाटकमा एक ठाउँ नेपथ्यबाट भनिएको थियो, हामी जहाँ थियौँ त्यहीँ छौँ, हामी जहाँ थियौँ त्यहीँ छौँ, केही फरक परेन। हामी जे होइनौँ त्यही बनाइँदैछौँ, हामी जे होइनौँ त्यही बनाइँदैछौँ। फरक यति छ हामीले अघिल्तिर हेरेर हिँड्न सक्नुपर्छ। इतिहासको रुखो रुखमुनि हिउँ पहिरोको एउटा ढिस्का, छाला मासुको खोलभित्र थकान मार्छ स्वा गर्दै। टोपी लगाएको थियो झ्याम्मिएर अग्लियो त्यो रुख, टोपी लगाएको थियो झ्याम्मिएर अग्लियो त्यो रुख, त्यसपछि सुकेर मर्यो, कात्रोमा बेरियो त्यो रुख। टोपी र कात्रो बनिएको त्यो लुगा मैले पनि लगाएको रहेछु, यी हेर त, तिमीले पनि लगाएको रहेछौ, ऊ हेर त। त्यही लुगा झैँ लुगा लगाएकोले हामी नाङ्गिनै सकिन रहेछौँ। ननाङ्गिएकैले हामीलाई घामले पोल्छ, झरीले चुट्छ, हावाले हान्छ। यसरी हाम्रो घरभित्र पसेको रातको अन्धकार पसेकै भएछ। यहाँ दिन पनि त्यही भएर रातको अर्को संस्करण भएछ। यो रातको कुनै बिहान छैन, यो रातको कुनै बिहान छैन। यो हिपहप रात हो, चिनिराख यसलाई, बुझिराख यसलाई। नसुनिने एउटा स्वर सुन्ने मेरो मिहिन कोसिस छ अहिले, नसुनिने एउटा स्वर सुन्ने एउटा मेरो मिहिन कोसिस छ अहिले। विगतको युद्धमा निभेको आगोबाट निस्किरहेको काँचो धुवाँ हो यो रात।
यो रात हो। इतिहासलाई तिमीसित केही लिनु दिनु छैन। सभ्यताको जङ्गल रिङ्गिरहेको छ सुनसान गीतले र त्यही दबाइएको आवाजको गोही मुख गरेर बसेको छ तिम्रो नामको तलाउको मुखमा। यतिखेर हुनै सक्छ कि रातको छाला च्यापचुत पारेर निस्किनेछन् सीमान्त यादहरूको लास। उठ्नेछन् जुरुक जुरुक र बुरुक बुरुक उफ्रिँदै नाच्नेछन् हिपहप रात। त आजलाई अब यतिमै सकौँ होला हाम्रो कविताहरू है, गफ पनि। अनि मैले निकै समय लिएँ होला, ढिलो आएकोमा फेरि पनि सरी वन्स अगेन टु एनएस टेलिभिजन एज वेल एज महेन्द्र ओझा भाइ। अनि तपाईँहरू सबैलाई पनि म सरी भन्दै ढिलो आएँ अनि ढिलो नै जाँदैछु, ढिलो आएर ढिलो जाँदैछु, त्यसको निम्ति सरी। तपाईँहरूको मैले टाइम लिँदै होला, कसैलाई खाना खानु जानु होला, कसैले के गर्नु होला, अनलाइन क्लासको प्रिपरेसन लिनु होला, के गर्नु होला है। त हुँदाखेरि इट इज नाइस टु बी हियर टु इन्टरेक्ट विथ यु पिपल। अनि तपाईँहरू सबैले धैर्य धारण गरेर बसिदिनु भयो अहिलेसम्म, त्यसको निम्ति म धेरै आभारी छु तपाईँहरूप्रति। हामीले एउटा इन्टरेक्ट गर्ने मौका पायौँ र यति भन्दै सायद फेरि पनि कहीँ कतै कुनै मञ्चमा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलको निम्ति सोच्दै रहौँ अनि जाग्दै रहौँ। आजको पोइट्रीहरूमाथि केही तपाईँले चाहिँ अब एकछिनमा सोचेर अथवा एकछिन भोलि पछि पर्सि कहिले केही भन्नु चाहनुहुन्छ भने एनएस टेलिभिजनको यो लाइभमा फेरि गएर क्लिक गरेर तपाईँहरूले यु क्यान पोस्ट युर कमेन्ट्स एन्ड आइल कम डाउन देयर है। त त्यति भन्दै जय प्रकृति, जय मानव, जय अस्तित्व है। त्यति भन्दै यो कोभिडको क्रिटिकल टाइममा लड्नुहोस् है, आफ्नो इम्युनिटी बढाउनुहोस् अनि भन्दै किप क्रिएटिङ है, क्रिएटिभिटी चाहिँ राख्नुहोस्। त्यति भन्दै शुभरात्रि सबैलाई। थ्याङ्क यू भेरी मच। म तपाईँहरूबाट बिदा लिँदैछु। थ्याङ्क यू।